नमस्कार। धेरै धेरै सम्झना अनि मिठो माया सबैजना, मेरो परिवार, मेरो फ्यामिली, मेरो पूजनीय बुवा आमा अनि मेरो प्यारो देश, अन्तिमसम्म भिडियो हेरिदिनुहोला। मन परेमा पक्कै पनि तपाईहरुले शेयर अनि सब्स्क्राइब, लाइक, कमेन्ट गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हिजो जस्तो लाग्छ मेरो मातृभूमिलाई बाई बाईको हातहरू हल्लाउँदै परदेशिएको, तर आज वर्षौं बितेछ। सपनाको चाङहरूमा रुमलिरहेको छु, तर पनि हार मानेको छैन। एक दिन लक्ष्यमा पक्कै पनि पुग्नेछु। यात्रा रहेछ जिन्दगी, बगेको खोला रहेछ जिन्दगी। न त रोकेर रोकिन्छ, न त छेकेर छेकिन्छ। प्रिय मित्रहरू, तपाईहरू मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। तपाईको हातमा छ तपाईको भविष्य। तपाईको निधारमा तपाईको भविष्य छैन। त्यसैले तपाई दृढ भएर आफ्नो मेहनतमा लाग्नुहोस्, दुःख गर्नुहोस्, काम गर्नुहोस्, परिश्रम गर्नुहोस्। तपाई एक दिन पक्कै पनि लक्ष्यमा पुग्नुहुनेछ। खुसी त केवल उतै नेपालमै हामीले छाडेर आएका हुन्छौँ हामी परदेशीले। यहाँ त केवल दुःख मात्रै रहेछ। यो दुनियाँमा असम्भव भन्ने कुरा मृत्यु मात्रै होला सायद। मृत्युलाई कसैले पनि जित्न सक्दैन। तर तपाईले कोसिस गर्नुभयो भने त्योभन्दा बाहेक सायद यो दुनियाँमा सफल हुन्छ भन्ने मलाई लाग्छ। हामी परदेशीको जिन्दगी कैदी भन्दा फरक छैन। ड्युटी गयो, 18 घण्टा काम गर्यो, आयो, सुत्यो, ड्युटी गयो। सायद कैदी जस्तै भएर बाँच्नुको पीडा तपाईलाई अनि मलाई मात्रै थाहा होला। तर पनि परिवारको खुसीको लागि हामी मेहनत गरिरहने मान्छे हो। त्यसैले तपाई हार नमान्नुहोस्, दुःख गर्नुहोस्। तपाई खुसी रहे तपाईको परिवार खुसी रहनेछ, तपाई दुखी रहे तपाईको परिवार दुखी रहनेछ। त्यसैले मित्रहरू, जिन्दगी जिएर जिउन चाहनेहरू तपाई जिउनुहोस्। केवल जिन्दगी एउटा फुलेको फूल हो, एक दिन पक्कै पनि उइलेर जानेछ। भावनाका कुराहरू यस्तै यस्तै फेरि पनि सुन्न चाहनु भए तपाईले मेरो भिडियोलाई पक्कै पनि लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहुनेछ। धेरै धेरै धन्यवाद।